हेलो नमस्ते हाई वेलकम ब्याक टु माई युट्युब च्यानल। आज हामी फेरि अलटमेन्ट आएका छौँ अनि अलटमेन्टमा चाहिँ हाम्रो चाहिँ आज चाहिँ आलु खन्ने भनेर आलु हार्भेस्ट गर्ने भनेर आएको। हामी चाहिँ कुनै चाहिँ बोट मरिसक्यो आलुको, कुनै चाहिँ हरियै छ, तर हामी चाहिँ सबै हार्भेस्ट गरिहाल्ने। अनि यहाँनिर चाहिँ समथिङ केही पछि रायो अथवा समथिङ हाल्नुलाई चाहिँ हामी जमिन रेडी गर्ने भनेर आएको छौँ। हाम्रो यसचोटिको यो आलु चाहिँ त्यति राम्रो भएको छैन, के अरे अब खनेर हेरौँ कतिको फलेको छ। बाबा छोरी चाहिँ एक्साइटेड छ आलु खन्नुलाई। यस यस ओके, म देखाउँछु है त आलु कस्तो छ हाम्रो। बाबा छोरी चाहिँ आलु खन्नु स्टार्ट गरेको छ। यहाँनिर चाहिँ मैले यो दुईवटा ड्याङ चाहिँ पर्पल आलु रोपेको थिएँ। खै कस्तो फल्यो, त्यति राम्रो फल्दैन यो पर्पल आलु, खाँदा चाहिँ मिठो हुन्छ एकदम मिठो हुन्छ। अनि यताको चाहिँ बोट अलिअलि हरियो नै छ। अनि यता पनि छ, यहाँनिर चाहिँ मैले रोपेको एउटा र हाफ ड्याङ चाहिँ आलु नै उम्रेन। मैले चाहिँ यो खाने पोटेटो नै रोपेको थिएँ। अनि यताको चाहिँ मैले पर्पल आलु चाहिँ मैले आफै घरमा सिड्स राखेर रोपेको हो लास्ट इयरकै। अनि यो चाहिँ अरू चाहिँ बिउ किनेको हो। अनि मैले यहाँनिर यो दुईवटा ड्याङ चाहिँ खाने आलु रोपेर किनेर रोपेको, उम्रेन। अनि यता चाहिँ उम्रेको छ अलि पछुवा। अनि यता पनि छ आलु, एउटा ड्याङ रोपेको छु यहाँ पनि। यहाँनिर पनि त्यति राम्रो बोट पनि भएको छैन। अनि यस्तो छ। अनि यता पनि त्यहाँ पनि दुईवटा ड्याङ रोपेको थिएँ, त्यो पनि आज सबै आलु खन्ने सोचाइमा छ। अनि साह्रै मजाले मकै फलेको छ, तपाईँहरूलाई म देखाउँछु ल। यो मकै चाहिँ मैले चाहिँ जाइन्ट खालको नै सिड्स लिएर रोपेको थिएँ, तर यो एकदमै के भन्नु यसलाई, साह्रै सानो सानो बोट भयो। फल्दा यो मकै फलेको कि फुलेको अब के भन्नु यसलाई, होइन यत्रो फलेको छ। यो साल चाहिँ मैले चाहिँ यो मकै र बोडीलाई चाहिँ छेउमा रोपेको थिएँ, मल नपुगेर होला सायद यस्तो भएको। बोडी पनि एकदमै सानो बोट, मकै पनि। अनि बिचारा मेरो मकै अहिलेको साल त मकै नै खानु नै नपाउने भयो। अनि यता पनि बिचारा मकै भएको छ। मकैको बोट त यस्तो मकैको सिड्स त कहीँ पाउँदैन होला, यो त रेयर नै होला। ल बाबा छोरी चाहिँ आलु खन्नु थालेको छ। यहाँ चाहिँ व्हाइट वान्स रहेछ होइन, बिहानकाले खनेको र योमा चाहिँ पर्पल छ। आलु त्यता त छैन होला, छ त यहाँ छैन भन्छ, यो आफै उम्रेको त्यो आलु जरुवा पलाएको रहेछ, जरुवा। ड्याडी छोरीले चाहिँ ल पर्पल आलु चाहिँ खनिसक्यो। त्यस्तो सोचेको जस्तो मजाको ठुलो त भएन छ, यस्तो फलेछ आलु। यो आलु चाहिँ एकदम मिठो हुन्छ। अब रातो आलु खन्दैछौँ। रातो आलु चाहिँ बियाङ्काले पुल गर्दैछ। कति रहेछ है त त्यहाँनिर। तल पनि खन त अब कस्तो छ, कति फलेको। यो पनि मिठो हुन्छ यो आलु, यो रेड कलरको पनि होइन होला, खोइ के हो यो पोटेटोहरूको नामै थाहा छैन मलाई त। रेड पोटेटो, रेड। एक दाना फलेछ त्यो होइन, भित्र छ नि, यहाँ अलिक साह्रो थियो कि त्यो भएर भित्र अड्कियो होला क्या। छ नि कहाँ त्यति मात्रै यसको पाउँदछ नि, फलेछ नि, राम्रै फलेछ। ग्रोसरी सपमा किनेको आलुभन्दा फार्म सपतिर अनि यसरी आफूले रोपेको आलु चाहिँ एकदम मिठो लाग्छ। भनेसम्म छिप्पिन्जेल राख्ने अनि त्यहाँदेखि खाने एकदम मिठो लाग्छ यसरी गरेको चाहिँ। आज चाहिँ घाम पनि मजाले लागेको छ। अनि आलु खन्ने जस्तै दिन चाहिँ भएको छ। यसरी घाममा खनेको आलु चाहिँ कुहिँदैन भन्छ, पानी पर्दा के अरे खनेको आलु चाहिँ कुहिन्छ भन्छ। लङ लास्टिङ हुन्छ अरे यो घाम लाग्दाखेरि खनेको आलु चाहिँ।
यो पनि खायौँ ल यो आलुलाई चाहिँ अब यति चाहिँ यो माटोसँग नै सुकाएर के राख्नुपर्छ नभएदेखि यो धोएर राख्यो भने चाहिँ लङ लास्टिङ हुँदैन ओहो यहाँ पुरा आलु फलेछ त राम्रै फलेछ आलु त निकै फलेछ है यो सालको यसमा आम्मा कति दाना फलेछ 1 केजी भन्दा बढी फल्यो वाउ कत्रो बिग फलेछ हेर दिदी एकजनालाई अगाउने त्यसले यहाँ पनि 2 ड्याङ आलु रोपेको थिएँ यहाँको नि बोट मरेछ यसलाई पनि खन्नुलाई रेडी आलु चाहिँ यसरी आलुको टमेटो पनि फलेछ यो आलुको टमेटो खानुहुन्छ कि हुँदैन के गर्नु यो आलुको टमेटो फलेको यति धेरै रियल टमेटो चाहिँ कुहेर गइहाल्छ यो नखानु हुने टमेटो चाहिँ यसरी बसिरहँदो रहेछ आलुको टमेटो वाउ यहाँ त कति साह्रो फलेछ हेर बेबी यसरी फल्यो भने त अनि आलु त कति खाने ल यहाँको 2टा ड्याङमा चाहिँ आलु निकै फलेछ यो चाहिँ हामी चाहिँ यसमा चाहिँ एकदम ह्याप्पी भयौँ ल है आलु टिप्दै हुनुहुन्छ यहाँ चाहिँ तपाईँ चाहिँ आलु हार्भेस्ट गर्नु ह्याप्पी हुनुभयो दिस इयर ह्याप्पी नै छु ह्याप्पी नै भयो राम्रै छ यतिकै किरा पनि एउटा लागेन छ होइन यहाँ चाहिँ सबै हेल्दी छ होइन अरू पनि हेल्दी नै छ परेको नि त्यही पर्पललाई चाहिँ अलिअलि किराले खान्छ क्या यिनीहरू अरू त्यो रेड र व्हाइटहरू सबै ठिकै छ परेको पनि के भयो केही भएन आलु खनेको है हामीले केही भएन है आलु खनेको आलु खाने गर्नु अब आलु उसिनेर खाने रोस्ट बनाएर खाने आलुदम बनाएर खाने हामीले चाहिँ बेबी 5 डिफ्रेन्ट टाइप्सको आलु रोपेको रहेछ व्हाट यहाँ डिफ्रेन्ट रेड वन्स एन्ड यो रेड भए पनि यो डिफ्रेन्ट वान हो अनि यो चाहिँ रेड एन्ड व्हाइटको मिक्स हो अनि त्यो चाहिँ पर्पल हो अनि त्यहाँको चाहिँ प्योर व्हाइट सबभन्दा एक्सपेन्सिभ चाहिँ यो पर्पल हुन्छ किन अनि यो पनि एक्सपेन्सिभ नै हुन्छ किन एक्सपेन्सिभ हुन्छ किन पर्पलले धेरै फ्रुट पनि लाग्दैन क्या बेबी बेम्बोको बास्केटहरूमा राख्यो भने चाहिँ लङ लास्टिङ हुन्छ अनि अलिकति हेरिराख्नुपर्छ आलु एउटा आलु कुहियो भने सबै कुहिन्छ अरे त्यही भएर एकदम केयरफुल भएर हेरिराख्नुपर्छ त्यही भएर साथीभाइमा पनि एउटा चाहिँ आलु जस्तो कुहियो भने सबैले खुवाउँछ अरे क्या त्यही भएर केयरफुल हुनुपर्छ डु यु अन्डरस्ट्यान्ड बेबी बुझिस् व्हाट के अरे आलु नि एउटा अब यसमा एउटा आलु कुहियो भने सबै आलु कुहिन्छ अरे क्या त्यही भएर केयरफुल भएर अनि साथीभाइमा पनि एकजना चाहिँ कुहियो भने सबैलाई खुवाउँछ अरे क्या त्यही भएर केयरफुल हुनुपर्छ अरे क्या ओके आलु जस्तो हुनु हुँदैन म आलु होइन आलु जस्तो हुँदा के हुन्न कुहेको आलुसँग नमिसिनु मात्रै बेबी अन्डरस्ट्यान्ड ओके यो पनि मिठो होला बिगेस्ट वान रहेछ यो चाहिँ नभएदेखि आलु पनि क्या फनी सेपको हुन्छ नि हाम्रो चाहिँ सबै नर्मल सेपको फलेछ है एनएनके फाले भएन मलाई रोस्ट डिनर खानु मन परिरहेको छ रोस्ट खानु ओके तँलाई पनि खानु मन परेको छ मम्मीले बनाएको रोस्ट मिठो हुन्छ नि होइन यो हरियो आलु चाहिँ खानुहुन्न यो हरियो आलु चाहिँ टक्सिस हुन्छ अरे यसमा यो चाहिँ त्यही भएर झन् प्रेग्नेन्टहरूले चाहिँ खानुहुन्न अरे त्यो चाहिँ बाहिरको आलु बाहिरको होइन भित्र तर बाहिर जुनै पनि ग्राउन्डभन्दा बाहिर भएर त्यस्तो भएको घरमै पनि राख्नु जानेन त्यो के अरे अब यो आलुलाई चाहिँ मजाले बास्केटहरूमा चाहिँ
लाइट नपर्ने गरेर राख्नुपर्छ, नभएदेखि सबै यस्तो हरियो भइहाल्छ। लाइट पऱ्यो भने अनि एकदम डार्कमा राख्नुपर्छ क्या आलुलाई चाहिँ। ओके, आलु यो साल चाहिँ हाम्रो बारीमा चाहिँ हामीले चाहिँ यो एक खाल, 2 खालको, 3, 4 अनि यो यल्लोसँग 5 खालको आलु फलाएछौँ। अनि स्टिल त्यहाँ पनि एउटा ड्याङ बाँकी छ, यो चाहिँ बोट हरियो छ। अनि ऊ त्यो पर खोर्सानीको पछाडि पनि 2-3 बोट बाँकी छ, त्यो पनि मैले पछ्यो रोपेको। त्यसलाई चाहिँ पछि हार्भेस्ट गर्नु पर्यो भनेर राखेको। अनि किनभने आलु चाहिँ यसरी खनिहालेपछि बिग्रिहाल्छ, माटोमै बस्यो भने चाहिँ बिग्रिँदैन रहेछ। हामीले चाहिँ त्यहाँको 2टा ड्याङ खन्यो अनि यहाँको खन्यौँ। यहाँनिर चाहिँ निकै बिग स्पेसमा रोपेको थियौँ, तर यहाँ चाहिँ अलिकति राम्रो मलजल पुगेन होला, त्यही भएर त्यस्तो राम्रो फलेन भने जस्तो। त्यही पनि यो सालको वेदर अनुसार हामी यतिको ह्याप्पी नै छौँ। हामीलाई चाहिँ, हाम्रो फ्यामिलीलाई चाहिँ निकै महिना खानु पुग्छ। मलाई चाहिँ आलु उसिनेर आलुको परिकार जे पनि मनपर्छ। मलाई डायबिटिजहरू केही पनि छैन, त्यही भएर आलु चाहिँ एकदम मनपर्छ। पोलेर खानु, उसिनेर खानु, रोस्ट गरेर खानु, बेक गरेर खानु, जे गरेर खानु पनि मनपर्छ। हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरू लिएर आउनेछु, इन्जोय गर्नुहोला। यसरी सानोतिनो कुरामा सब्जी फलाउने, खाने अनि यसरी हार्भेस्ट गर्दाखेरि एकदम मजा हुन्छ। अनि आफूले रोपेको अर्ग्यानिक भेजिटेबल खाँदाखेरि अर्कै मजा पनि हुन्छ। आजको मेरो भिडियो चाहिँ अब क्लोज गर्नु पर्यो। मेरो भिडियो मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर अनि गरिदिनु होला। लास्टमा गएर बेल पनि बजाइदिनु होला। Thank you for watching my video. Bye bye.